नमस्कार एभिन्युज खबरमा स्वागत छ म गौतम रेग्मी सुरुमा मूल खबर सीमावर्ती क्षेत्रमा भारतीय पक्षको अर्को अतिक्रमण महोत्तरीको मलिरासँगै जोडिएको दस गजा क्षेत्रमा कस्टम कार्यालय बनाइँदै चन्द्रगिरी हिल्सद्वारा धार्मिक आस्थामाथि समेत प्रहार व्यापारिक प्रयोजनका लागि बनाइएको मन्दिरको नाम भालेश्वर राखेको भन्दै स्थानीयवासी आक्रोशित राजधानीमा मोनो रेलको सम्भाव्यता अध्ययनका लागि काठमाडौँ महानगरपालिका र साइमेक्स कम्पनी बीच समझदारी प्रतिवेदन तयार पार्न तीन महिनाको समय र सङ्कटा क्लब आठौं सिमरा गोल्ड कप फुटबलको फाइनलमा विजय युथ क्लब दुई एकले पराजित खबरको सिलसिला प्रारम्भ गरौं सीमा क्षेत्रमा भारतको अर्को अतिक्रमण सम्बन्धी प्रसङ्गबाट सीमावर्ती क्षेत्रको दसगजा मिचेर भारतले कस्टम अफिस बनाउन थालेको छ सीमादेखि आठ किलोमिटर क्षेत्रभित्र ठूला संरचना निर्माण नगर्ने आफ्नै नीति पन्छाएर भारतले महोत्तरीको मलिरासँग जोडिएको बिटामोडको दसगजामै कस्टम अफिस बनाइरहेको हो कस्टम अफिसको पिल्लर र बिम राख्ने काम जारी रहँदा तीनवटा शौचालय पनि निर्माणाधीन छ सशस्त्र प्रहरी बल मलिवाराका प्रहरी निरीक्षक गोविन्द पोखरेलले निर्माण नगर्न पटक पटक आग्रह गर्दा पनि भारतीय पक्षले अचेर गरेको जानकारी दिए निर्माणकर्ता भारत सरकार वा नेपालस्थित भारतीय दूतावासले निर्देशन नदिएसम्म काम नरोक्ने अडानमा छन् महोत्तरीमा पर्ने गजाको विभिन्न ठाउँमा भारतले यसअघि पनि कस्टम अफिस प्रहरी चौकी र अन्य संरचना बनाएको छ भारतसँग अठतिस दशमलव चार सात किलोमिटर सीमा जोडिएको महोत्तरीका स्थानीय नेपाल सरकारकै व्यवस्थाका कारण दश गजा अतिक्रमण बढिरहेको बताउँछन् काठमाडौँको चन्द्रगिरीमा केवलकार निर्माण गरेको चन्द्रागिरी हिल्सले त्यस क्षेत्रमा प्राकृतिक स्रोतको अनियन्त्रित दोहन मात्र होइन धार्मिक आस्थालाई समेत लत्याउने प्रयास गरेको छ चन्द्रगिरी क्षेत्रमा रहेको ऐतिहासिक शिवलिङ्गलाई व्यवस्था गर्दै उसले नजिकै अर्को मन्दिर निर्माण गरी भालेश्वर महादेव नाम राखेपछि स्थानीय आक्रोशित भएका छन् यतिखेर हामी चन्द्रगिरी डाँडामा आइपुगेका छौँ तपाईँले यहाँ मूर्ति देख्न सक्नुहुन्छ जुन भालेश्वर महादेवको नामले चर्चित छन् र चर। वर्षौँ अघिदेखि यहाँ पूजा आराधना हुँदै आइरहेको थियो यो भालेश्वरको वास्तविक मूर्ति हो भने यहाँ नजिकै तपाईँले एउटा ठुलो मन्दिर देख्न सक्नुहुन्छ जुन चन्द्रगिरी हिल्स प्रालीले व्यापार तथा पर्यटन प्रवर्धनका लागि भन्दै अर्को ठाउँमा मन्दिर स्थापना गरेको हो यसरी वास्तविक मूर्ति यता हुँदा हुँदै पनि अन्य ठाउँमा अर्को मन्दिर बनाउँदाखेरि यो मूर्तिको चाहिँ व्यवस्था गरिएको देखिएको छ दुई हजार पाँच सय एकाउन्न मिटर उचाइमा रहेको काठमाडौँकै सबैभन्दा अग्लो स्थान चन्द्रगिरी पर्वतमा अवस्थित यो भालेश्वर महादेवको मुख्य मन्दिर हो र नजिकै रहेको यो चाहिँ चन्द्रागिरी हिल्स प्रालीले स्थापना गरेको भालेश्वर महादेवको नयाँ मन्दिर हो आराध्य देव शिवले आफ्नो प्रिय सती देवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा चन्द्रागिरी पर्वतमा पुग्दा सती देवीको भाल अर्थात निधार पतन भएको र शिवलिङ्ग उत्पत्ति भएकाले भालेश्वर नामले परिचित भएको हो भालेश्वर महादेवको वास्तविक मूर्ति यहाँ हुँदाहुँदै पनि अर्को स्थानमा नजिकै ठूलो मन्दिर निर्माण गरिएको छ धार्मिक आस्थाले पुग्ने भक्तजनहरू यहाँ पुग्दा महादेवको दुई स्थानमा प्रतिमा देख्दा अचम्म मान्छन् यसलाई चन्द्रगिरी हिल्सको व्यापारिक मनोवृत्तिका उपजका रूपमा सर्वसाधारणले लिएका छन् पक्का पनि यत्रो लगानी गरेपछि अब व्यापार दृष्टिकोण त लगानीकर्ताहरूले सोध्नु स्वाभाविक हो तर त्यसको जुन ठाउँमा पुरानो ऊ थियो मूर्ति थियो त्यही ठाउँमा नै मन्दिर गरेको आज राम्रो हुन्थ्यो भन्ने सोच यो पनि अलिकति नराम्रो ओरिजिनल ठाउँमा गऱ्यो भने राम्रै राम हुन्थ्यो होइन यो ओरिजिनल भने ओरिजिनल हुन्छ हुं यो आर्टिफिसियल जसरी बनाएको छ म त्यो मूर्तिलाई चाहिँ हजुरको जा जहाँ थियो त्यहीँ राख्नुपर्ने होइन अब यो पनि उहाँहरूको अलिक गलत छ होइन किन मलाई सानो भा हो यस्तो चाहिँ नहुने हो भगवान् त्यही राख्नुपर्छ र क्या भालेश्वर महादेवको दर्शन गरेर स्वर्गका सुमुख नामक गन्धर्व र पाटन निवासी विरूपाक्षले पापबाट मुक्ति पाएको विश्वास गरिन्छ जहाँ भालेश्वर महादेवको उत्पत्ति भएको हो मन्दिर नै निर्माण गर्ने हो भने त्यही नै गर्नुपर्ने स्थानीयको भनाइ छ उनीहरूले मन्दिर सार्ने अधिकार कसैलाई नभएको बताउँछन् आफ्नो चाहिँ

यसरी धार्मिक आस्थालाई व्यवस्था गर्दै व्यापारको नाममा गरिएको मनपरीलाई कानूनको दायरामा ल्याउनु पर्ने स्थानीय वासी र श्रद्धालुको माग छ क्यामरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी खबर जगदम्बा हस्पिटालिटीको तारे होटल निर्माणका क्रममा भत्किएको काठमाडौँको नक्साल भगवती बहाल सडक खण्ड अझै सुचारू भएको छैन स्थानीयको गुनासो व्यवस्था गरिरहेको निर्माण पक्षले उल्टै सडकमै निर्माण गतिविधि जारी राखेको छ ठुला व्यापारिक घरानालाई राज्यले जे गर्न पनि छुट दिन्छ भन्ने गतिलो उदाहरण बनेको छ नक्सालको डबल ट्री हिल्टन होटल अझै पनि नक्साल क्षेत्रमा जगदम्बा हस्पिटालिटीको दादागिरी जारी छ नक्साल भगवती बहाल सडक भत्काएको एक महिनाभन्दा बढी भए पनि मर्मत गरेर खुलाउनेतर्फ निर्माण पक्षले ध्यान दिएको छैन बरु सडक नै कब्जा गरेर निर्माण गतिविधि गरिरहेको छ नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माण स्थल पुग्दा लाग्छ पैसा र शक्तिको अघि राज्य नै निय छ सड़क व्यापार र पार्किङ विरुद्ध आक्रामक बन्ने काठमाडौँ महानगरपालिका तारे होटलले सड़क कब्जा गर्दा पनि मौन छ आडेमा रहेको वडा कार्यालय समेत जगदम्बा हस्पिटालिटीको हरकत बारे बेखबर छ सडकमा अब निर्माण राख्यो भन्ने अब अब त्यहाँ गएर हामीलाई पनि जानलाई अलि जा अब जिन्का गएर हेरिराख्नु पनि अलिकति अप्ठ्यारो हुन्छ होइन अब त्यो राखेको त उहाँले त्यो सडकमा आफ्नो सामान त राख्नु पाउनुहुन्न राख्नु पनि पाउँदैन तर त्यस किन राख्यो भन्ने कुरा अब हामी उहाँलाई पनि यसरी सामान राखेर उहाँले त्यो सडकमा किन त्यसरी राख्नु भएको छ भनेर उहाँलाई हामी भनौँला स्थानीयको गुनासो सम्बोधन गर्न अटेर गरिरहेको निर्माण पक्षले नियमक निकायलाई समेत चुनौती दिइरहेको छ सार्वजनिक सडक महिना दिनभन्दा बढी अवरुद्ध पारेर निर्माण जारी राख्दा समेत नदेखे जस्तै गर्ने सरकारसँग राहतको अपेक्षा गर्नु नै बेकार हुने बताउँछन् सर्वसाधारण त्यहाँ होटल अब यो यसरी छेउछाउको नजिकै यो घना बस्तीहरूको बिचमा यसरी चाहिँ होटल बनाउने इजाजत दिनु नपर्ने अब यसरी चाहिँ अब नजिकै छ अब यो होटलले के कति चाहिँ फाइदा बेफाइदा समाजमा के कति असर पर्छ त्यसको पनि कहिले चाहिँ त्यो पर्यावरण चाहिँ वातावरणसँग मतलबै राखेनन् र यहाँ के छ भन्दा पैसाको चलखेल छ चा। जसले चाहिँ बढी घुस दिन्छ चा। त्यसैको चाहिँ इज्जत मिल्छ चा त्यसैको चाहिँ छ यहाँ कानुन पनि छ तर गरिबलाई पहुँच उर उर हिँडवालाहरू कानुन छ तर पहुँचवालाहरू कानुन पनि छैन केही पनि छैन जसको लौरो उसैको भैँसी भएको यो देश छ होटल निर्माण जसले गरेछ त्यसको एउटा लापरवाहीको कारणले गर्दा यो हुन गएको देखिन्छ यहाँ त्यो लगायत हाम्रो नियामक निकाय महानगरपालिका भयो प्रशासन लगायतको पनि एउटा नियमन नियमन गर्ने निकायको राम्रो नभएको पनि बुझिन्छ होटलका कारण स्थानीयले भोग्नु परेको पीडा त छँदैछ चा। उल्टै पैसा र पहुँचको दुरुपयोग गर्दै निर्माण पक्षले प्रशासन मार्फत स्थानीयमा त्रास थपिरहेको छ जगदम्बा हस्पिटालिटीले जारी राखेको गैर कानुनी धन्दा टुलुटुलु हेर्नु बाहेक सरकारसँग कानुन कार्यान्वयन गराउने ल्याकत नभएकै हो त भन्ने प्रश्न प्रधान बन्दै गएको छ काठमाडौँको नक्सालमा तारे होटल निर्माण गरिरहेको जगदम्बा हस्पिटालिटीले स्थानीयको गुनासो त सुनेन नै यसरी सार्वजनिक सडक कब्जामा लिए जसरी निर्माणको काम गरिरहँदा समेत निर्माणको अनुमति दिने काठमाडौँ महानगरपालिका र सरकार बेखबर जस्तै बसिरहेको छ यसबाट प्रष्ट हुन्छ शक्ति पैसाको अगाडि सिङ्गो राज्य नै नतमस्तक छ एभिन्युज खबरका लागि क्यामरा पर्सन सबिन महर्जनका साथमा प्रसाद धमला नक्साल काठमाडौँ काठमाडौँ महानगरपालिकाले मोनो रेलको सम्भाव्यता अध्ययनका लागि वाइबिडी साइमेक्स कम्पनीसँग समझदारी गरेको छ दुवै पक्षले आज हस्ताक्षर गरेको समझदारी पत्रमा साइमेक्सले तीन महिनाभित्रै काठमाडौँको कुनै दस किलोमिटरको रूटमा मोनो रेलको सम्भाव्यता अध्ययन गर्नेछ अध्ययनले मोनो रेल सञ्चालन गर्न उपयुक्त देखाए र योजनाअनुसार काम भए अबको दुई वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षणका रूपमा सञ्चालन गर्न सकिने बताइएको छ जमिन मुनि कुद्ने मेट्रोभन्दा सडकमाथि सञ्चालन हुने मोनोको सम्भाव्यता बढी देखिएपछि महानगरपालिकाले अध्ययन गर्न लागेको हो त्यसलाई नेपाल रेलवे रेल रेलवे रेल विभागले त्यसलाई ओन गरेर आफैले कन्स्ट्रक्सन गर्न सक्छ होइन भने प्राइभेट कम्पनीले चाहिँ उसमा चाहिँ लिजमा लिएर चाहिँ त्यो ग्राउन्ड लिजमा लिएर चाहिँ त्यो त्यो काम पनि गर्न सक्छ तर यी सबै गर्नलाई त बेस्ट फिजिबिलिटी स्टडी चाहियो हाम्रो हामीसँग सबै चिज छ मनमानी छ गरौँ भन्ने उत्साह पनि छ जाँगर पनि छ सबै तयार छ तर हामीलाई चाहिने बेस त्यसलाई चाहिँ बेसिकल डकुमेन्टहरू हामीसँग छैन त्यही हुनाले पहिलो चरणको डकुमेन्टेसन काम आज सुरु भएको छ हामी यो डकुमेन्टेसन काम सुरु भइसक्यो यसको फिजिबिलिटी हामी गभर्मेन्टलाई नै रिक्वेस्ट गर्छौँ भएन भने महानगरपालिकाले आफैले पिपिपी मोडलमा यसलाई अगाडि बढाउने गरेर हामीले आज यो सम्झौता गरेर साइमेक्सका अनुसार यो रेल निर्माणमा मेट्रोको भन्दा एक तिहाई कम समय र असी गुणा कम लागत लाग्नेछ सा। महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागि र उपयुक्त देखिए निर्माणमा लाग्ने जनाएको छ काठमाडौँमा मेट्रो रेलको बारे लगानी बोर्डले पनि अध्ययन गरिरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले दलीय सहमति भएपछि स्थानीय तहको निर्वाचन मिति घोषणा गरिने बताएका छन् चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले वैशाख वा जेठमा निर्वाचन हुने निश्चित रहे पनि मिति भने मधेसी मोर्चासहित अन्य दलसँग सहमति भएपछि मात्रै घोषणा गरिने बताएका हुन् मन्त्री परिषदबाट निर्णय गरेर निर्वाचन आयोगलाई तयारी थाल्नु भनिनु मिति तोकेस रहने रहेको उनको भनाइ थियो गरेर निर्वाचन सरकार संविधान संशोधन विधेयक पारित गराउने प्रयासमा रहेको बताएका प्रधानमन्त्री दाहालले त्यसमा असफल भए अर्को विकल्पतर्फ लागिने बताए तर विकल्प के हुन्छ भन्नेबारे उनले खुलाएनन् प्रमुख प्रतिपक्षी एमाले निर्वाचन गर्न नसके सरकार छोड्नुपर्ने बताउन थालेको छ नि भन्ने प्रश्नमा प्रधानमन्त्री दाहालले आफूले निर्वाचन गराउने प्रतिबद्धता मात्र नभई प्रक्रिया नै सुरु गरिसकेको उत्तर दिए विपक्षीले निर्वाचनका विषयमा भ्रम सिर्जना गर्न खोजेको उनको आरोप थियो निर्वाचन गर्ने प्रतिबद्धता होइन प्रक्रिया नै अगाडि बढिसकेको छ तयारी अगाडि बढिसकेको छ यो अवस्थामा अनेक खालका भ्रम सिर्जना गर्ने दिनुको सट्टा सरकारलाई सहयोग गर्न मैले अपिल गरिराखेको सरकार कमजोर नरहेको भन्दै प्रधानमन्त्री दाहालले अझै बलियो बनाउने कसरत जारी रहेको पनि जानकारी दिए नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले आगामी माघ सात गते भित्र तीनवटै तहको निर्वाचन सम्पन्न हुने दावी दोहोऱ्याएका छन् पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका तात्कालीन सभापति स्वर्गीय सुशील कोइरालाको पहिलो स्मृति दिवसका अवसरमा पार्टी मुख्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउबाले वर्तमान सरकार निर्वाचन गराउनकै लागि गर्छु भएको भन्दै निर्वाचनप्रति शङ्का नगर्न आग्रह गरेका हुन् निर्वाचनका लागि राष्ट्रिय सहमति आवश्यक रहेकाले मिति घोषणामा केही ढिलाइ भए पनि आफूले पहल गरिरहेको सभापति देउबाको भनाइ थियो

कार्यक्रममा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले राष्ट्रियताको नारा दिएर रा निर्वाचनको वातावरण बिगार्न थालेको आरोप लगाए निर्वाचनका लागि संविधान संशोधन आवश्यक रहेको दोहोऱ्याएका पौडेलले लचक भएर राष्ट्रिय समस्या समाधानमा केन्द्रित हुन एमाले र मधेस केन्द्रित दललाई आग्रह गरे जनतामा अवस्था हो यो कुरालाई कुरा के थियो त्यो उद्देश्यलाई पुरा गर्नको लागि हामी कति योगदान दिन सक्छौँ त्यसमा हाम्रो परीक्षा महामन्त्री शशाङ्क कोइरालाले संविधान कार्यान्वयनका लागि जसरी पनि निर्वाचन गरिनुपर्नेमा जोड दिएका थिए तत्कालीन सभापति कोइरालाको गत माघ छब्बिस गते राति निमोनियाका कारण निधन भएको थियो दुई हजार सतसट्ठी शत्थ भदौ पच्चिस गते कङ्ग्रेस सभापति निर्वाचित भएका कोइराला दुई हजार सत्तरी माघ सत्ताइसदेखि दुई हजार बहत्तर असोज तेइस गतेसम्म मुलुकको सैतिसौँ प्रधानमन्त्री थिए कोइरालाकै का कार्यकालमा नयाँ संविधान जारी भएको थियो इमान्दार र सादगी नेताका रूपमा कोइरालाको स्मरण गरिन्छ विराटनगरको रानी भंसार नाका हुँदै संखुआ सङ्खुवासभाको किमाङथाङका जोड्ने सडक निर्माणमा ढिलाई हुँदा स्थानीय समस्यामा परेका छन् दुई हजार साठी सालबाट सुरु गरिएको चीन र भारत जोड्ने छोटो मार्गका रूपमा लिइएको राष्ट्रिय गौरवको यो आयोजनाको काम निकै सुस्त छ विस्तारका लागि भत्काइएको सडक र दायाँ बायाँ थुपारिएको निर्माण सामग्रीका कारण स्थानीयले आवत जावतदेखि स्वास्थ्यसम्मको समस्या भोग्न परिरहेको छ रानीदेखि इटहरीसम्मको उन्तिस किलोमिटर सडक खण्डीकृत गरी ठेक्का लगाए पनि ठेकेदारले लामो समयसम्म निर्माण सामग्री सडकमै थुपार्दा एकैपटक दुवैतर्फ काम गर्दा र अत्यधिक रूपमा धुलो उडे पनि पानी नछर्किँदा समस्या भइरहेको चालक यात्रु र स्थानीयको गुनासो छ त्यो बाटो बाटोमा गिटी ढुङ्गा बाटोको थियोमा गिराएर छ बाटो सानो छ जाम भइदिन्छ आइमे केटाकेटी हिँड्छ साइकल हिँड्छ रिक्सा हिँड्छ तपाईँको त आधी घन्टा पन्ध्र मिनट तपाईँ त त्यो साइकल उभाएकै उभाउनुपर्छ किनभने ठुलो गाडी अगाडि लाइन नदिकन पछाडिको सानो हामी सानो सवारीवाला दिँदैन बाटै दिँदैन आए त सडक विभागबाट नगरपालिकाबाट चिठी नै काटेर बाकै जो गर्दै हुन्छ उहाँसँग अहिलेसम्म छलफल गरेर राजनीतिक तहमा चाहिँ हेरी भने अब मलाई पनि भने अगाडि बढ्नु भनेर त्यो बढेर जानु काम रानीदेखि धरानसम्म छ लेनको बनाउने भनिए पनि विवाद भएपछि दुहबी खण्डमा निर्माण नै सुरु गरिएको छैन सडक विस्तार आयोजनाले भने स्थानीयले छिटपुट समस्या भोगे पनि विस्तार जारी रहेको र रानीदेखि धरानसम्मको उन्चास किलोमिटरका लागि ठेक्का लगाउने काम भइसकेको जानकारी दिएको छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला

गत संस्करणको विजेता हेटौँडाको विजय युथ क्लबलाई हराउँदै काठमाडौँको सङ्कटा क्लब आठौँ सिमरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ बाह्रको सिमरामा आज भएको खेलमा पहिलो अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा विजय युथ क्लब दुई एक गोल अन्तरले पराजित भएको हो राज पौडेलले खेल सकिन एक मिनट बाँकी छँदा गोल गरेर सङ्कटालाई जिताएका हुन् यसअघि विमल राणा मगरले विजय युथलाई अग्रता दिलाएको भए पनि अनिल गुरुङले खेल बराबरीमा ल्याएका थिए भोलि हुने सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ बुलेटिनको अन्त्यमा मूल खबर सीमावर्ती क्षेत्रमा भारतीय पक्षको अर्को अतिक्रमण महोत्तरीको मलिरासँगै जोडिएको दस गजा क्षेत्रमा कस्टम कार्यालय बनाइँदै चन्द्रगिरी द्वारा धार्मिक आस्थामाथि समेत प्रहार व्यापारिक प्रयोजनका लागि बनाइएको मन्दिरको नाम भालेश्वर राखेको भन्दै स्थानीयवासी आक्रोशित राजधानीमा मोनो रेलको सम्भाव्यता अध्ययनका लागि काठमाडौँ महानगरपालिका र साइमेक्स कम्पनी बीच समझदारी प्रतिवेदन तयार पार्न तीन महिनाको समय र सङ्कटा क्लब आठौँ सिमरा गोर्ल्ड कप फुटबलको फाइनलमा विजय युथ क्लब दुई एकले पराजित अहिलेलाई खबरको क्रम यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर नमस्कार